मिठो चाहिँ पकाउँछ अरे मामाले बर गर्नुपर्छ सिकेको मामाको त पनि त मिठाउनु पर्छ तँलाई मेरो बच्चा हेरेको कि मेरो बदमास कता हेरेको भन् मेरो बदमास कता हेरेको छ कुकरमा के चिकन बेबीको उयो पनि स्वाद पनि निकाले कुकरमा के मेरो मुन्टी कान्छी मेरो मुन्टी जानु होइन अघि एक्लै कता गएको छ मेरो मुन्टी भेनाला नि मेरो मुन्टी तलको बाहिर निकालिराखेको ल मेरो मुन्टी कता गएको छ अघि मेरो मुन्टी कता गएको तर ठुलो भरमा पो पुऱ्याइराखेको मुखमा चाहिँ नहाले मुन्टी कता गएको छ मुन्टी फोड्छ है फोड्छ मेरो मुन्नु आजकल त भइरहेको छ बाहिर जान्छु भन्दैछु अहिले खोर्सिन्छ बाहिर जान्छु भन्दैछु जाडोले त अन्त मासु खाएन नि त बस्नु कुकर खानु मन पर्छ मलाई कहिले हुन्छ तर यतिकै नबुझिकन को नबुझिकन त्यसकै सादा बनाउँदैन होइन यसरी के हो के रहेछ मैले त्यहाँ चाहिँ खै हात हटाउ त त्यो हर्दीहरू पनि नहालौँ हौ हर्दीहरू हो भाइ चिसो भएर खैदैछु के गरेको अरे यस्तो एक्सर्साइज गर्दै थिएँ कि यस्तो गरेर फोटो हालेको थिएँ कि पुग्नु अगाडि गयो के ओऱ्यो त्यहाँदेखि आफै आयो फेरि हिँड्दै आफै आइपुग्यो यहाँ यो चाहिँ के हो यो ओरियो हो यो चाहिँ त्यो धामी लगाएको छ मलाई निकाल्यो त्यसलाई छोड्छ मेरो साथी छ पढेको उसको साथी ओरियो पनि ऊ ढाडमै पो बसिदिएर हेर्नु नि ऊ सँगसँगै पढ्दैछ बेबीले के गरेको देखेको अन्त यो छोरीको हातमा त बिल्ली पनि हात बाँधेर पो सुत्दो रहेछ त हौ बेबीको बेबी तिम्रो बेबी हो यो मान्छेको त बिल्ली चाहिँ आँखामा चोप्छ बस्छ नि तर त्यो आँखा एलोभेराको बोक्रालाई फेरि एलोभेराको बोक्रालाई यस्तो बाहिर भित्रको होइन गुदीलाई चाहिँ यसो गरेर एउटा प्लेटमा हाल्नुपर्छ प्लेटमा हालेर चाहिँ मुखमा हाल्नुपर्छ फ्रिजमा हालेर चाहिँ धुनुपर्छ कि युट्युबमा हेरेको मैले के चाहिँ कसो गर्नु अरे पहिला बाहिरको एलोभेराको बोक्रा तास्नु हो फेरि भित्रकोलाई तास्दै फेरि हाल्नु हो उयो एउटा बेलाभित्र हालेर चाहिँ फेरि नि हालेर चाहिँ फेरि म्याउ जत्तिकै काठ खोज्दै हिँड्छ हौ के गर्नु भएको मर्निङ कि नाइटमा डक्टरले के भनेको छौ 3 पल्ट ब्रस गर्नु बिहान दिउँसो राति स्कुलमा चाहिँ कसो भनेको छ ब्रस कसरी गर्नु 3 पल्ट तर म यो 2 पल्ट मात्रै गर्दैछु नि एकदम गुड हेल्थ एकदम बहिनीले हेल्थ मेन्टेन गर्दैछ होइन के को लागि अरे यो के हो तितको लागि मैला हुन्छ नि तित मैला हुन्छ अरे गुड भेरी गुड एकदम हाम्रो बेबी चाहिँ गुड भएको चाहिँ कता ब्रस गर्नु मजा आउँदैछ पानी खेल्नु त तिमी एक्सपर्ट छ नि त त्यसले गर्दाखेरि